प्रदेश 2 मा अनिल कडालीमा विमलेन्द्र निधिको पनि उम्मेद्वार, प्रहरीमा एसएसपीले अवकाश पाउँदा सतह एक तह बढुवा हुने। 1.5 महिनापछि सुरु भयो सर्वोच्चमा मुद्दाको नियमित सुनुवाई। लुटिएको होइन लुकाइएको थियो 33 किलो सुन। बागलुङमा एकै परिवारका 30 जनामा कोरोना संक्रमण पुष्टि। श्रीलंका सहित 32 मुलुकमा फैलियो ओमिक्रोन भेरिएन्ट। शिक्षकले पढाउने कर्तव्य छोडेर राजनीति मात्रै गर्न हुँदैन भन्दै केपी ओलीले भने। मैले जिते राप्रपा गुटको अन्त्य हुन्छ भन्दै लिङ्कदेनको धारणा। 11.5 करोडमा लागत फेरि उभियो काष्ठमण्डप। निर्णय उल्टाउँदै संसदीय समितिले भन्यो नेटवर्किङ व्यवसाय दर्ता गर्नु। इच्छाराज तामाङ सहित 42 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर। विमानस्थलबाट हिजो पनि 9 किलो जिन्टी गुन्टा सुन बरामद। श्रम सम्झौता पुनरावलोकन गर्न कतार सहमत। घरेलु श्रमिक लैजान दिन माग। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु शून्य। पछिल्लो 24 घण्टामा थप 246 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कतार नेपाल श्रम वार्तामा मुख्य 7 विषयमा छलफल हुँदै जन्ती बोकेको ट्र्याक्टर दुर्घटनामा गम्भीर घाइते 3 जनाको मृत्यु। शंकर पोखरेललाई मेटमणिको चुनौती, मसँग चुनाव लड्नुस्। उल्टोको हत्केलामा 18 अंडा राखेर विश्व कीर्तिमान। कोरोनाको नयाँ भेरिएन्ट। नेपाली श्रम गन्तव्यका मुलुकमा जोखिमको यस्तो छ अवस्था। चुनावी परिणाम स्वीकार्छु तर मैले जित्छु भन्दै कमल थापाले भने। नयाँ भेरिएन्ट भित्रन नदिन तयारी गर्नुपर्ने बेला कर्मचारी सरुवामा रमाल्दै स्वास्थ्य मन्त्री खतिवडा। समाजवादीको लहर चल्यो अबको निर्वाचनमा ठूलो पार्टी हुन्छौं भन्दै माधव नेपालको भनाई। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई लक्षित गर्दै एलन मस्कले भने 70 वर्ष नागेकोलाई राष्ट्रपति नबनाऊ। मलेसियामा भेटियो कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन। जोखिममा नेपाली श्रमिक। राजनीति नै थाहा छैन बिचरा भन्दै रेखा थापालाई कुन्तीको व्यङ्ग्य। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन रूपानी। सदाको आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेरिरहनु भएको छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौं। 1.5 महिनापछि सुरु भएको सर्वोच्च मुद्दाको नियमित सुनुवाईको प्रसंगबाट। गोला प्रणालीबाट पेशी तोक्न थालेपछि शुक्रबारदेखि सर्वोच्च अदालतमा मुद्दाको सुनाई हुन थालेको छ। शुक्रबार न्यायाधीशहरूले मुद्दाको सुनाई गरेका छन् भने कानून व्यवसायीले पनि बहस गरेका छन्। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै गत कार्तिक 8 गतेदेखि आन्दोलनमा उत्रिएका कानून व्यवसायीले बहस गर्न छाडेका थिए। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि बन्दै प्रत्यक्षीकरण बाहेकको मुद्दामा सुनाई गरेका थिएनन्। गोला प्रणालीबाट इजलास गठन भएको तेस्रो दिन मात्र मुद्दाको सुनाई हुन सकेको हो। मंसिर 15 गतेदेखि गोला प्रणाली सुरु भए पनि कानून व्यवसायीले प्रधान न्यायाधीशको जिम्मेवारी रहेको भनी प्रश्न उठाएपछि 15 र 16 गते इजलास बस्न सकेको थिएन। तर कोरोना संक्रमित भई बलम्बी स्थित एपीएफ अस्पतालमा उपचाररत प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराले आफू विधामा नरहेको भनी न्यायाधीशहरूलाई जानकारी गराएपछि न्यायिक नेतृत्वको विषय टुंगिएको थियो। प्रधान न्यायाधीशको राजीनामा मागेर आन्दोलनमा रहेको नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबरा गोला प्रणालीमा सहभागी नभएकाले सेवाग्राहीको सजिलोका लागि मुद्दाको सुनुवाईमा सहयोग गरेको बताएका थिए। प्रधान न्यायाधीशले गोला लिनुहुन्न, उहाँको बेन्च छैन। प्रधान न्यायाधीशको कर्तृत्वका कारण सेवाग्राहीलाई वञ्चित गर्नुहुन्न उनले भनेका छन्। अब सविकसरह मुद्दाको सुनाई हुन्छ, त्यसमा नेपाल बारको सहमति छ भन्दै बताइएको छ। श्रीलंकामा पनि कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेको छ। यससँगै हालसम्म 32 मुलुकमा ओमिक्रोन भेरिएन्ट फैलिएको छ। शुक्रबार श्रीलंकाका स्वास्थ्य अधिकारीले 1 जनामा ओमिक्रोन पुष्टि भएको बताएका छन् भने हालै दक्षिण अफ्रिकाबाट फर्किएका एक श्रीलंकालीमा ओमिक्रोन पुष्टि भएको अधिकारीहरूको भनाइरहेको छ। यसअघि बिहीबार भारतको कर्नाटक राज्यका 2 जना पुरुषमा पनि ओमिक्रोन संक्रमण पुष्टि भएको थियो। विभिन्न सञ्चार माध्यमका अनुसार नयाँ भेरिएन्ट फैलिएका मुलुकमध्ये युरोपमा 12 वटा रहेका छन्। युरोपमा बेलायत सहित अस्ट्रिया, बेल्जियम, चेक रिपब्लिक, डेनमार्क, फ्रान्स, जर्मनी, इटली, पोर्चुगल, स्पेन र स्विडेनमा ओमिक्रोन फेला परेको सीएनएनले जनाएको छ। बेलायतमा मात्रै ओमिक्रोन संक्रमितको संख्या 22 पुगेको छ। एसियामा जापान सहित भारत, श्रीलंका, मलेसिया, इजरायल, दक्षिण कोरिया र हङकङमा ओमिक्रोन फेला परेको छ। सुरुमा पहिचान भएको दक्षिण अफ्रिकामा ओमिक्रोन सहितका संक्रमित बढ्दै गएका छन्। पछिल्लो 24 घण्टामा दक्षिण अफ्रिकामा 11,500 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो संख्या हिजो भन्दा 8,500 ले बढी हो। दक्षिण अफ्रिकाका स्वास्थ्य राज्य मन्त्री जो फाहाले नयाँ ओमिक्रोन भेरिएन्टका कारण मुलुक कोभिड संक्रमणको चौथो लहरमा प्रवेश गरेको समेत बताएका छन्। श्रीलंका सहित 32 मुलुकमा ओमिक्रोन भेरिएन्ट फैलिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षकले पढाउने कर्तव्य छाडेर राजनीति मात्र गर्न नहुने बताएका छन्। शुक्रबार शिक्षक संगठनको 12औं जिल्ला अधिवेशनमा सम्बोधन गर्दै एमाले अध्यक्ष केपी ओलीले यस्तो बताएका हुन्। राजनीतिक पार्टीको कार्यकर्ताको हिसाबले पढाइ छोडेर पढाउने कर्तव्य छोडेर राजनीति मात्र गर्नु हुँदैन केपी ओलीले भनेका छन्। तर कतिपय देशमा चुनावमै शिक्षकहरू खटिने गरेको आफूले पाएको उनले स्मरण गरेका छन्। 1902 मा अमेरिकामा क्लिन्टन पहिलोपल्ट उम्मेद्वार हुँदाको चुनावको अब्जर्भेसनका लागि गएको थिएँ। त्यहाँ मैले देखेको चुनाव कार्यालयहरूमा चुनाव हाँक्ने, चुनावका व्यवस्थापकीय काम गर्ने, विभिन्न पोस्टरहरू बनाउने, विभिन्न प्ले कार्डहरू बनाउनेदेखि कहाँ के भइरहेको छ सबै गर्ने शिक्षकहरू कोही रिपब्लिकनका कोही डेमोक्रेटिक पार्टी खट्ने शिक्षक थिए। ओलीले भनेका छन्, शिक्षक भएर चुनावमा खट्न हुन्छ भनेर सोद्धा यो मेरो खुसीको कुरा हो, भोलिन्टरी यो काम गरिरहेको छु भनेर जवाफ फर्काएको उनले सुनाएका छन्। एमाले अध्यक्ष केपी ओलीले थपे, हाम्रो चुनावमा खटाइन्छ तर त्यस हिसाबले काम गर्न चाहिँ राजनीतिक रूपमा दिइँदैन। यसैबीच एमाले अध्यक्ष ओलीले शिक्षकको समस्याहरू आफूलाई बोध रहेको पनि बताउँछन्। 2026-27 सालतिर आफू प्राविको शिक्षक भएको र जेल बस्दा पनि पुस्तकै नभएकाहरूलाई पढाएको समेत उनले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा मन्त्रालयको नीतिगत कामभन्दा कर्मचारीकै सरुवामा रमाउन थालेका छन्। कोरोनाको नयाँ भेरिएन्टको त्रास बढ्दो छ। विभागीय मन्त्रीको हिसाबले नयाँ भेरिएन्ट भित्रन नदिन मन्त्रालयका अनुभवी स्वास्थ्यकर्मी र चिकित्सकको सहयोगमा तीव्र तयारी गर्नुपर्ने बेला उनी सरुवा बढाउनेमै रमाउन थालेका छन्। मन्त्रालयको जिम्मेवारी सम्हालेको 2 महिना नहुँदै उनले दर्जनभन्दा बढी कर्मचारीको सरुवा गरिसकेका छन्। मन्त्री शुक्रराज ट्रपिकल तथा सररोग अस्पताल टेकु निर्देशक डाक्टर अनुप वास्तोलाको जिम्मेवारी पनि खोजेका छन्। नेपालमा कोरोना संक्रमितको उपचार भन्दा सबभन्दा पहिलो खटिने चिकित्सक समेत रहेका डाक्टर अनुपलाई सरुवा गरेर मन्त्रीले काम गर्ने विज्ञ चिकित्सकको मनोबल कमजोर बनाएका छन्। कोरोना कालमा राम्रो काम गरेर सरकार र सरकारी अस्पताल पनि अब्बल छन् भन्ने सन्देश दिन सफल डाक्टर वास्तोलालाई हटाएर डाक्टर मनिषा रावलाई अस्पताल निर्देशक बनाएका छन् भने डाक्टर वास्तोलालाई सेवा सम्मानै नमिल्ने सार्क क्षयरोग केन्द्रमा पठाइएको छ। मन्त्रालयका एक उच्च अधिकारीका अनुसार कोरोनाको जोखिम नघटेको र नयाँ भेरिएन्टको जोखिम बढ्दै गएको बेलामा विज्ञ चिकित्सकहरूलाई सेवा नमिल्ने ठाउँमा सरुवा गर्न मन्त्री गैर जिम्मेवार भएको बताउँछन्। सरुवा नै गर्ने भए सेवा समूह ठाउँमा गर्नुपर्ने थियो। यस्तो महामारीका बेलामा बिरामी हेर्ने डाक्टरलाई सेवा समूहमै नमिल्ने ठाउँमा सरुवा गर्नु भनेको गैर जिम्मेवारी काम हो भन्दै उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्रीमा उम्मेदवारी दिएकी कुन्ती शाहीले प्रतिस्पर्धी रेखा थापालाई कडा व्यङ्ग्य प्रहार गरेकी छन्। कमल थापाको प्यानलबाट शुक्रबार उम्मेदवारी दर्ता गरेकी शाहीले राजनीति भनेको फिल्म खेले जस्तो नहुने र रेखालाई राजनीति नै थाहा नभएको भन्दै कडा व्यङ्ग्य प्रहार गरेकी छन्। उनले व्यङ्ग्य प्रहार गर्दै भनिन्, म रेखा थापालाई चुनौती दिन चाहन्छु। हामीले राजा र हिन्दूका कुरा गर्दा, महिला अधिकारको कुरा गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? उहाँलाई राजनीति नै थाहा छैन बिचरा। अभिनेत्री एवं निर्माता समेत रहेकी रेखा थापाले अध्यक्ष पदमा उम्मेदवारी दिएका राजेन्द्र लिङ्गदेनको प्यानलबाट महामन्त्री पदमा शाहीसँग भिड्दैछिन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या शून्यमा झरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। अघिल्लो दिन भने 6 जनाको मृत्यु भएको थियो। पछिल्लो 24 घण्टामा थप 246 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 6400 जनाको पीसीआर परीक्षण गर्दा 223 जना र 1436 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जना गरी 246 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण मुक्त हुनेको संख्या भने 347 रहेको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 6921 रहेको छ। आज थपैसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,17,741 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,535 पुगेको छ भने 8,03,716 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,921 जना रहेका छन्, जसमध्ये 6,579 जना होम आइसोलेसनमा रहेका छन् भने 342 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 104 जनाको आइसियु र 34 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 5 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 24 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 55, ललितपुरमा 29, मोरङमा 17, चितवनमा 14, झापा र कास्कीमा 11 जना तथा सिराहा र काभ्रेमा 10 जनामा कोरोना संक्रमण देखिएको छ। कतार नेपालसँग श्रम सम्झौता पुनरावलोकन गर्न सहमत भएको छ। काठमाडौँमा शुक्रबार भएको नेपाल कतार संयुक्त समितिको 4औं बैठकमा सन् 2005 मा भएको श्रम सम्झौता पुनरावलोकन गर्ने लगायतका विषयमा सहमति भएको बताइएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार बैठकमा नेपालको वैदेशिक रोजगारीको प्रमुख गन्तव्य कतारमा काम गरेर फर्केका नेपालीहरूको आर्थिक सामाजिक पुनः एकीकरणका लागि नेपालले गर्ने प्रस्ताव अनुसार अघि बढ्न कतारी पक्षले सहमति जनाएको छ। साथै कतार भिसा सेन्टरलाई थप व्यवस्थित गर्न पनि कतारी पक्ष सहमत भएको छ। नेपालबाट लैजाने
जाने श्रमिकको दक्षताका वृद्धिका लागि कतार सरकारले 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्ने गरी सहमति जनाएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको सचिवालयले जानकारी दिएको छ। घरेलु श्रममा लगाएको प्रतिबन्ध हटाइदिन कतारको टोलीले आग्रह गरेपछि उक्त विषयमा निर्णय गर्न दुईपक्षीय संयुक्त समिति गठन गर्ने र त्यसपछिको सुझावलाई श्रम सम्झौता पुनरावलोकनको क्रममा समेट्ने सहमति भएको छ। यसअघि कतारको उच्चस्तरीय टोलीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ सहित मन्त्रालयको टोलीसँग श्रम आप्रवासलाई व्यवस्थित र सुरक्षित बनाउने विषयमा छलफल गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालयले बिहिबार पनि 9 किलो सुन बरामद गरेको छ। झिन्टीगुन्टा सुविधा दुरुपयोग गर्दै सुन ल्याउने विरुद्ध थालिएको अभियानको चौथो दिन दुवै कतार र मलेसियाबाट नेपाल आएका 211 जनाबाट सो परिणाममा सुन बरामद भएको विमानस्थल भन्सार कार्यालय प्रमुख महेश भट्टराईले जानकारी दिएका छन्। सोमबारदेखि भन्सारले यात्रुले ल्याउने सुनमा राजस्व सङ्कलन गर्न कडाई गर्न थालेको थियो। बिहिबारसम्म गरी 4 दिनमा यसरी भित्रिएको सुनको परिणाम 56 किलो नागेको छ। बिहिबार अघिल्लो दिन सुन बोकेर आउनेहरू 241 जनाले आफ्नो सुन राजस्व तिरेर लगेका छन्। यसरी 11 किलो 40 ग्राम सुन भन्सारबाट पास हुँदा राजस्व 1,09,93,000 रुपियाँ सङ्कलन भएको विमानस्थल भन्सार कार्यालयका प्रमुख महेश भट्टराईले बताएका छन्। कञ्चनपुरमा जन्ती बोकेर फर्किँदै गरेको ट्र्याक्टर दुर्घटनामा गम्भीर घाइते भएका 3 जनाको उपचारका क्रममा मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका लालझाडी गाउँपालिका 9 का 55 वर्षीय रानी राणा, 43 वर्षीय रतना राणा र 65 वर्षीय द्रौपदी राणाको उपचारका क्रममा धनगढीमा मृत्यु भएको इलाका प्रहरी कार्यालय झलारीका प्रमुख प्रहरी निरीक्षक कर्ण बोहराले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका रामप्रसाद चौधरीको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। शुक्रबार दिउँसो बेतकोट नगरपालिकाको दैजीबाट जन्ती बोकेर फर्किँदै गरेको 101-38-41 नम्बरको ट्र्याक्टर झलारीमा दुर्घटनामा परेको थियो भने दुर्घटनामा चालकसहित 14 जना घाइते भएका थिए। उनीहरूमध्ये 8 जनालाई थप उपचारका लागि धनगढी रेफर गरिएको थियो। बागलुङमा एकै विद्यालयका विद्यार्थी र शिक्षक गरी 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बागलुङ नगरपालिका 13 पैयुपाटा स्थित त्रिभुवन माध्यमिक विद्यालयका विद्यार्थी सहित शिक्षकमा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्ला स्वास्थ्य कार्यालय बागलुङले बिहिबार र शुक्रबार गरिएको एन्टिजेन परीक्षणमा एकै पटक ठूलो संख्यामा कोरोना संक्रमण पुष्टि भएको कार्यालयका प्रवक्ता देवप्रकाश घिमिरेले जानकारी दिएका छन्। केही लक्षण देखिएपछि हाम्रो टोलीले परीक्षण थालेको थियो, पछि एकै पटक धेरैमा कोरोना संक्रमण नै पुष्टि भयो भन्दै उनले भनेका छन्। घिमिरेका अनुसार 100 जनामा गरिएको एन्टिजेन परीक्षणमा 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उक्त ठाउँमा अन्य स्थानीयलाई पनि संक्रमण लक्षण देखिएकाले पीसीआर संकलन गरेर परीक्षण गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। नयाँ भेरिएन्ट हो कि पुरानै भेरिएन्ट हो भन्ने अहिले भन्न नसकिने अवस्था छ। केही नमुनाको रिपोर्ट आएपछि थाहा हुन्छ भन्दै उनले भनेका छन्। कोभिड पुष्टि हुनेमा आशंकित 17 वर्ष मुनि उमेर समूहका रहेको जिल्ला स्वास्थ्य कार्यालय बागलुङले जनाएको छ। 33.5 किलो सुन तस्करी प्रकरणले 3 वर्ष अघि जति चर्चा पायो, सुन बरामद नहुँदा त्यति नै सहज रूपमा आरोपीहरूले जिल्ला अदालत मोरङबाट सफाई पाएका थिए। तर सरकारी वकिलहरूको दाबी छ ठोस प्रमाण नभए पनि थुप्रै परिस्थिति जन्य प्रमाण छन् जसले विदेशबाट सुन तस्करी भएर नेपाल आएको पुष्टि गर्छ। तत्कालीन उच्चस्तरीय छानबिन समितिका सदस्यहरू पनि अदालतमा चलखेल भएको आशंकामा रहेका छन् र उच्च अदालतबाट आदेश उल्टिने समेत दावी गर्छन्। अदालतले सुन तस्करीका भरियामा सनम साकेको अपहरण र हत्या अभियोगलाई चाहिँ ठहर गर्दै मुख्य आरोपी चुडामणि उप्रेती गोरे सहितलाई सजाय तोकेको छ। मोरङ अदालतले 1968 मा सनम साकेको हत्यामा संलग्न गोरे सहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजदास भण्डारीलाई जन्मकैदको सजाय समेत दिएको छ। थप 2 जनाले 3 वर्ष र 6 महिनाको कैद सजाय सुनाइएको छ। मुद्दा चलाइएका थप 48 जनाले चाहिँ सफाई पाएका छन् भने साकेका हत्या पछाडिको कारण 33.5 किलो सुन थियो भन्ने कुरा उनलाई करेन्ट लगाएर यातना दिँदा सोधीको प्रश्नले पुष्टि गर्छ। यसले अदालतले कसरी व्याख्या गरेको छ भन्ने चाहिँ आदेशको पूर्णपाठ आएपछि थाहा हुनेछ। मृत्यु अघि नै साकेलाई सुन खोइ भन्दै एकपटक सोधिएको भिडियो छ। यही सुनका कारण थप 2 जनाको ज्यान समेत गएको बताइएको छ। त्रिभुवन विमानस्थलका वरिष्ठ प्राविधिक सानु बनले ट्याङ्करमा ठोकिएर आत्महत्या गरे भने नेपाल एयरलाइन्सका लोडर प्रेमलाल चौधरी प्रहरी हिरासतमा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। यानि कि लुटिएको होइन लुकाइएको थियो 33 किलो सुन भन्दै बताइएको छ। नेपाल प्रहरीमा प्रहरी परीक्षक एसपी सम्मका कर्मचारीले अवकाश पाउँदा स्वतः एक तह बढुवा हुने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रहरी नियमावली 2071 मा संशोधन गर्दै एसपी सम्मका अधिकारी अनिवार्य अवकाशमा जानु 1 महिना अघि एक तह बढुवा गर्ने निर्णय गरेको हो। गृह मन्त्रालय स्रोतका अनुसार अब कम्तीमा 8 वर्ष एउटै पदमा रहेर अवकाश पाउँदा उनीहरूले बढुवा पाउनेछन् भने यो व्यवस्था मार्फत प्रहरी सहायक निरीक्षकमा बढुवा गर्दा प्रहरी हवलदार र वरिष्ठ हवलदार पदमा गरेको सेवा अवधि नै दुवै जोडिने समेत प्रस्ताव रहेको छ। प्रहरी निरीक्षक पदमा बढुवा गर्दा प्रहरी नायब निरीक्षक र प्रहरी वरिष्ठ नायब निरीक्षक पदमा रहेको
कर्मचारीको सेवा सुविधा पनि गणना हुने व्यवस्था रहेको छ भने यसरी प्रहरीले कर्मचारीको मनोबल बढाउन मद्दत गर्दै भन्दै प्रहरी प्रधान कार्यालय नक्सालले निर्णय अर्थ मन्त्रालयमा प्रस्ताव पेश गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता वसन्त बहादुर कुँवर भन्छन्, मन्त्री परिषदबाट निर्णय भएको सुनेको छु, विस्तृत विवरण आइसकेको छैन, तर यो निर्णय प्रहरीको तल्लो तहका कर्मचारीका लागि ऐतिहासिक हो भन्दै बताइएको छ। कुँवरका अनुसार विभिन्न प्रहरी महानिरीक्षकको पालामा पनि यो निर्णय गराउने प्रयास भए पनि सफल हुन सकेको थिएन। यसअघि प्रहरी निरीक्षकसम्मका कर्मचारीले 12 वर्षसम्म जागिर अवधि पूरा गरेर एक तह बढुवा गर्ने व्यवस्था रहेको थियो। विशेष गरी प्रहरीमा एसपीसम्मले अवकाश पाउँदा स्वतः एक तह बढुवा हुने भएको छ। पहिलो पटक बन्न लागेको नेपाली कांग्रेसको प्रदेश समितिका लागि शुक्रबारदेखि निर्वाचन कार्यक्रम सुरु भएको छ। प्रदेश 2 बाहेकका 6 प्रदेशमा शुक्रबार उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन् भने प्रदेश अधिवेशनमा कांग्रेसको संस्थापन र इतर पक्षी प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। मनोनयन दर्ताका क्रममा कर्णाली प्रदेश सभापतिका एक उम्मेद्वारले आफू नेता विमलेन्द्र निधिको प्यानलको भएको बताएका छन्। लामो समय सभापति शेरबहादुर दुवाको सहयोगी रहेका निधिले 14औं महाधिवेशनमा आफै सभापतिमा उम्मेद्वारी घोषणा गरेका छन्। प्रदेशमा पनि उनको पक्षमा पहिलो पटक उम्मेद्वार खुलेका छन्। केन्द्रीय महाधिवेशन हुन गइरहेको प्रदेश अधिवेशनलाई कांग्रेस दुवै प्रतिष्ठानको विषय बनाएका छन् भने प्रदेशको नेतृत्व आफ्नो पक्षमा पार्न दुवै पक्षका नेताहरू प्रदेश झरेका छन्। निर्वाचन समितिका अनुसार शुक्रबार उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक हुने र शनिबार मतदान हुने थियो भने प्रदेश 2 का केही जिल्लामा प्रदेश सभा र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन सम्पन्न नहुँदा कार्यतालिका अनुसार प्रदेश अधिवेशन हुन नसकेको हो। ऐतिहासिक तथा पुरातात्विक काष्ठमण्डपको पुनर्निर्माण सकिएको घोषणा भएको छ। शुक्रबार काष्ठमण्डप पुनर्निर्माण समितिले पत्रकार सम्मेलन गर्दै काष्ठमण्डपको पुनर्निर्माण सम्पन्न भएको जानकारी दिएको छ भने स्थानीयवासीले भने अझै फिनिसिङको काम सकिन बाँकी भन्दै दाबी गरेका छन्। विगतसम्म 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएको काष्ठमण्डप देशका विभिन्न स्थानहरूमा ल्याइएका काठहरूबाट बनाइएको हो भने समितिका अध्यक्ष तथा बागमती प्रदेशका सांसद राजेश साक्यले एउटै रुखबाट काष्ठमण्डप बनाउने कुरा सम्भव नभएको बताएका छन् भने अध्यक्ष साक्यले अब चाँडै नै काष्ठमण्डपको उद्घाटन गर्ने मिति सार्वजनिक गर्ने पनि बताएका छन्। काष्ठमण्डप पुनर्निर्माणका लागि विभिन्न निकायबाट 11 करोड 50 लाख अनुदान प्राप्त भएकोमा करिब 11 करोड 39 लाख खर्च भएको साक्यले बताएका छन् भने काठमाडौँ महानगरपालिकाले बनाउन जिम्मा लिए पनि ठेकेदार मार्फत बनाउन खोजेपछि विवाद भएको थियो। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य मेटमणि चौधरीले नेकपा एमालेका महासचिव शंकर पोखरेललाई आफूसँग चुनाव लडेर देखाउन चुनौती दिएका छन्। शुक्रबार पार्टीको जिल्ला भेलालाई सम्बोधन गर्दै उनले दाङका जुनसुकै निर्वाचन क्षेत्रमा आफूसँग निर्वाचन प्रतिस्पर्धा गर्न पोखरेललाई चुनौती दिएका हुन्। माओवादी केन्द्रसँग एकता हुन पनि आफ्नो मतदाता नामावली भएको निर्वाचन क्षेत्रबाट चुनाव हार्ने पक्का भएकोले पोखरेलले 2074 सालमा अर्को निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गरेको चौधरीले आरोप लगाएका छन्। समयमा काम पूरा नगर्ने निर्माण व्यवसायले पोखरेलले काखी च्यापेको आरोप लगाउँदै चौधरीले पोखरेललाई जनताको अगावै निर्वाचनमा हटाइदिने पनि बताएका छन्। एकीकृत समाजवादीको लुम्बिनी प्रदेश कमिटी अध्यक्ष समेत रहेका चौधरीले 3 महिनामा 3 लाख जनता आफ्नो पार्टीमा प्रवेश गरेको समेत बताएका छन्। विश्व कीर्तिमान कायम गरेर गिनिज बुकमा नाम लेखाउन ठूलो काम केही गर्नु पर्दैन, अरूले भन्दा फरक गर्नु पर्दछ। हालै एक व्यक्तिले आफ्नो उल्टो हत्केलामा 18 वटा अण्डा अडाएर विश्व कीर्तिमान कायम गरेका छन्। गिनिज बुकमा वर्ल्ड अफ रेकर्ड्सले सार्वजनिक गरेको भिडियोमा सेतो टी सर्ट लगाएका ती व्यक्तिले ट्रेमा राखिएका अण्डाहरू एक एक गरेर 18 वटा आफ्नो उल्टो हत्केलामा राखेका छन्। यो अनौठो काम गरेर विश्व कीर्तिमान कायम गर्ने व्यक्तिको नाम इब्राहिम शाहिद हो। उनी इरानका नागरिक हुन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एकीकृत समाजवादीमा विधि पद्धति क्षमता र योगदानका आधारमा सबै नेता कार्यकर्ताको मूल्याङ्कन गरिने बताएका छन्। समाजवादीमा प्रवेश गर्ने बुद्धिजीवी चिकित्सक तथा इन्जिनियरहरूलाई शुक्रबार भक्तपुरमा स्वागत गर्दै उनले यस्तो बताएका हुन्। अहिले देशव्यापी रूपमा एकीकृत समाजवादीमा प्रवेश गर्नेहरूको लहर बढेको छ। सम्बोधनका क्रममा उनले भनेका छन्, अबको निर्वाचनमा ठूलो दलका रूपमा हाम्रो पार्टी स्थापित हुनेमा ढुक्क छौं। उनले एमालेतिर लक्षित गर्दै आफूसँग न्यू खोजेको हालतमा खत्तम हुने पनि बताएका छन्। अहिले हाम्रो पार्टीमा प्रवेश गर्नेको लहर चलेको छ। हाम्रो पार्टी आउँदो निर्वाचन देशव्यापी रूपमा जित्नेछ। नेपालले भनेका छन्, हामीसँग टक्कर लिनेहरूको हाल खत्तम बनाउनेछौं। विश्वका सबैभन्दा धनी अर्बपति एलन मस्कले अमेरिकी राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लक्षित गर्दै नेतृत्व सम्हाल्न उमेरको सीमा तोकिदिनु पर्ने बताएका छन्। मस्कले नेतृत्व पदमा बस्ने मानिसको उमेर 70 भन्दा कम हुनुपर्ने बताएका छन् भने बाइडेन र ट्रम्पले सन् 2024 मा हुने राष्ट्रपतीय निर्वाचनमा उठ्ने इच्छा व्यक्त गरिरहेको अवस्थामा मस्को यस्तो भनाएको हो भने उनीहरू दुवैको उमेर 70 वर्ष नागिसकेको छ। सामाजिक सञ्जाल ट्विटरमा मस्कले उमेर सीमाको हुनुपर्ने माग गर्दै राखेको ट्विटलाई धेरैले मानिसहरूले समर्थन पनि गरेका छन्। पछिल्लो समय ट्रम्प र बाइडेनको लोकप्रियतामा उल्लेख्य कमी पनि आएको छ, तर उनीहरू दुवै आगामी निर्वाचनमा पनि उम्मेदवारी दिने पक्षमा रहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले आफूले चुनावी परिणाम स्वीकार्ने बताएका छन्। उम्मेदवारी दर्ताका क्रममा पत्रकारहरूसँग कुरा गर्दै थापाले आफूले चुनाव जित्ने दावी गरेका छन्। राजेन्द्र लिग्देनले चुनाव जित्ने अध्यक्ष मान्नुहुन्छ भन्ने प्रश्नमा थापाले भनेका छन्, महाधिवेशन प्रतिनिधिहरूले प्रजातान्त्रिक ढंगबाट जे निर्णय गर्छ त्यो स्वीकार्य हुन्छ, तर अहिले त्यस्तो परिस्थिति देखिँदैन। हामी यो निर्वाचनबाट अत्याधिक बहुमत ल्याएर विजयी हुन्छौँ र राजेन्द्र लिग्देन सहितका युवा पुस्ताहरूलाई जिम्मेवारी दिएर प्राथमिकताका साथ समेटेर अघि बढ्छौँ। उनले अब पार्टीमा टुटफुटको श्रृङ्खला सधैँका लागि अन्त्य भएको दावी समेत गरेका छन्। सिभिल समूहका अध्यक्ष इच्छाराज तामाङ विरुद्ध जिल्ला अदालतमा ठगी मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले तामाङ विरुद्ध 5 अर्ब 67 करोड रुपियाँको विगत दाबी माग गर्दै मुद्दा दायर गरेको हो। सिभिल वचन तथा ऋण सहकारी संस्थामा पैसा बचत गरेकाहरूले आफ्नो रकम फिर्ता नपाएको भन्दै तामाङ विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी गरेका थिए भने त्यस आधारमा प्रहरीले तामाङ विरुद्ध ठगी र संगठित अपराध मुद्दामा अनुसन्धान गरी सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख गंगा प्रसाद पौडेलले तामाङ विरुद्ध 42 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा अनुसार ठगी र संगठित अपराध मुद्दा दायर गरेको बताएका छन्। उनका अनुसार 42 जना विरुद्ध मुद्दा दायर भए पनि 12 जना मात्रै पक्राउ परेको बताइएको छ। संसदको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिले नेटवर्किङ व्यवसाय गरिरहेका कम्पनीको इजाजत रोक्न दिएको निर्देशन उल्टाएको छ। समितिले प्रक्रिया पुगेका वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यवसाय दर्ता इजाजत 3 दिनभित्र जारी गर्ने भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई मङ्सिर 12 गते माग पत्र काटेको खुलेको छ भने संस्थागत संरचना र कानुनी प्रक्रिया पुर्याएर इजाजत माग गरेका सबै व्यवसायलाई 3 दिनभित्र व्यवसाय सञ्चालन इजाजत दिन र दिन नमिल्ने भएका कारण पनि 3 दिनभित्रै लिखित पेश गर्न अनुरोध गरिन्छ, संसदीय समितिको पत्रमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेनले आफू अध्यक्षमा विजय भए पनि पार्टीबाट गुटको अन्त्य गर्ने बताएका छन्। शुक्रबार भिरकुटी मण्डप स्थित निर्वाचन कार्यालय पुगेर अध्यक्षमा उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीसँग उनले भने, म विजय भएमा राप्रपामा सबै गुटको अन्त्य हुन्छ, गुटको सामूल नै अन्त्य हुन्छ भन्दै उनले भनेका छन्। उनले राप्रपामा अब फर्को होइन, जोड्ने काम मात्रै बाँकी रहेको बताएका छन्। नेता लिङ्गदेनले भनेका छन्, राप्रपामा नयाँ नेतृत्व आए फुटको चरण अन्त्य हुन्छ, अब मात्र जोड्ने बाँकी काम रहन्छ। उनले देशभर राप्रपा सकिँदै जाँदा झापामा क्रियाशील सदस्यता धेरै नरहेको दावी गर्दै अब देशभरि नै राष्ट्रिय प्रजातन्त्र पार्टी शक्तिशाली हुने बताएका छन्। उनले भनेका छन्, राप्रपा अझैसम्म राष्ट्रिय पार्टी बन्न सकिएको अवस्था छैन, तर पनि झापाबाट 50,000 भोट ल्याएर जितेर देखाए। झापामा राप्रपा बलियो हुँदैछ भने अब देशभर किन हुन सक्दैन। उनले राप्रपामा नयाँ नेतृत्व आए 6 महिनाभित्र देशको प्रमुख शक्ति बन्ने दावी समेत गरेका छन्। दर्शकवृन्दसँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।